दाया मिले बाया डाचा, बाया मिले दाया डाचा, ए दाया मिले बाया डाचा, बाया मिले दाया डाचा, कुंदी बाट पुरुषा को पेट मा पनी बच्चा चलचा, बनाने ले बिगारे पची बिगारे ने ले के गरलन, सबको मुख आकाश तिरा आकाश बाट अन्ना झलन, देश गयो गिरेर नेता आए फिरेर नेता हिरो जनता किरो छ्वास फिरो ए छ्वास फिरो छ्वास फिरो ओहो छ्वास फिरो ए छ्वास फिरो ओहो छ्वास फिरो। तपाईं अहिले मलाई 10,00,000 सहयोग गर्न सक्नुहुन्छ? 6 महिनापछि त 10 को 20 तिर्दिहाल्छु नि। अब हजुरले यति सानो सहयोग गरिदिनु भयो भने हजुरको गुण कहिले पनि बिर्सिन्न। ठोकेरै कुरा गर्ने बानी छ क्या, तेललाई मैले मक्खै पारेर पठाएको छु, फुर्किरहेछ जापान जानुलाई। त्यसले भोलि नै पैसा लिएर आउनेछ, त्यसपछि त्यसलाई नेपाल यातायातबाटै पठाइदिउँला नि जापान। अनि सुन साथी हो, कस्तो सहयोग? केटी खोजिदिनु पर्यो कि बिहे गरिदिनु पर्यो कि के गरिदिनु पर्यो? प्रदीप भाउ, बिहे केटीको कुरो चाहिँ होइन, यसो जापान जाँदै थिएँ, पैसाको समस्या पनि परेको छ। त्यही छ, मैले आफू पनि अस्वस्थ छु, बुढी पनि बिमारी, सबै परिवार बिमारी हुँदा चाहिँ मैले म अत्यन्तै तनावमा छु, भावुक पनि भएको छु। मैले पैसाको बन्दोबस्त धेरै ठाउँमा गएँ माग्नको लागि, कसैले पनि पैसाको तपाईँ टेन्सन नलिनु, मैले पैसाको व्यवस्था गरिसकेँ। तपाईँ बरु हामीसँग आउनुहोस्, मिल्नुहोस्। हेर्नुहोस् प्रचण्डजी, मिल्ने कुरो गर्दै नगर्नुहोस्। पहिला पनि मिल्ने भन्नुभयो, पार्टी गर्नुभयो, एउटा राम्रो मलाई डेरी मिल्क किनिदिनु अनि है त। हुन्छ नि त बाबु। ओहो, के छ हो लक्ष्मणजी? अहिले के हो भाइ, हिजोसम्म बाटामा भेट्दा नमस्ते है लक्ष्मण बा भन्ने, आज एक्कासी लक्ष्मणजी? अब त म जापान उड्दैछु, त्यसैले अहिले त मेरो इज्जतै बढिया छ, बुझ्नुभयो? ए बाबु जापान जाने? अनि कुन मेन पावरबाट हो कुन्नी? जापान त जान्छौ जापान भनेर अन्तैतिर मोड्देला नि कि टोयलेट सफा गर्ने ठाउँ? तपाईँ मलाई जेसुकै भन्नुहोस्, टोयलेट सफा गर्ने भने नि भन्नुहोस्, जेसुकै भने भन्नुहोस्। जापानबाट आएपछि म तातो चिसो आउने कार किन्छु, अनि त्यो कार सफा गर्ने पुस्ने चाहिँ तपाईँलाई राख्छु म, त्यसपछि तपाईँले मलाई नमस्ते गर्नुपर्छ, बुझ्नुभयो? अहिले मलाई हतार छ, सपिङ गर्नको लागि म गएँ। कार किन्ने पछुकाए पछुकाए चुसे पारुलो, ए आमा जु हो, होइन यसले मलाई कार पुस्न लाग्ने, जति नै फुर्ती लगा न काल्ला पनिको भएको त, काल्ला पनिको काल्ला पनि के कुरा अरे हाल। नेताजी नमस्कार। नमस्कार नमस्कार, मैले निश्चित रूपमा पत्रकार भाइ, के कामले आयो होला? हजुर एक्सर्साइज गरिरहनु भएको छ, मार्ची चामल धेरै लाग्यो कि? मैले निश्चित रूपमा पत्रकार भाइ, यो मार्ची चामल बाहेक अरू प्रश्न छैन, जहिले भेटेँ कि मार्ची चामल मात्र भनेको छ। हेर एउटा कुरो के हो भने, यो चामलतिर चाहिँ म होइन, चामलले पेट पनि धेरै बढायो, अब भात होइन कि ढिँडोतिर लागेको छु म निश्चित रूपमा। हेर अनि यस्तो तालमा पनि एक्सर्साइज हुन्छ र, कुद्नु पऱ्यो नि रोड रोडमा घोडा कुदे जस्तो। मैले निश्चित रूपमा हेर घोडा आदिको कुरा मलाई गर्दै नगर, म अहिले अत्यन्तै तनावमा छु, कमसेकम एक्सर्साइज त गर्नु दिनुपर्छ नि। हस् त नेताजी, मन लाग्यो। मैले के गरी पेट घटाउने होला, यो पेट चाहिँ मरे नि नघट्ने भयो भने। भिसा लाग्ने भयो, पर्सि पासपोर्ट लिन बोलाएको छ। ओहो बुढा, आज म धेरै खुसी छु, यो खुसीको म बयानै गर्न सक्दिनँ। तर म दुखी पनि छु, किनकि म उता विदेशबाट आउने जेलसम्म तिमी फेरि
अरू कहीँको भइसक्ने हो कि के सोचिरहेको तपाईँले फेरि ढिलो भयो होला लु हिँडिहाल्नुहोस् के हो नि मोबाइल खेलाएर बस्यो अब काम केही छैन फेरि आज पनि पिएर आयो ए खालि मोबाइल खेलाउ बस अर्काले पिएर आयो अर्काले खाएर आयो बोला के भइसक्यो कसो भइसक्यो थाहा छैन के भयो के भयो त्यो प्रदीपी छैन प्रदीपी प्रदीपी जापान जाने भएछ हो त मलाई नि भन्थ्यो अस्तिसम्म मलाई ए काका आराम हुनुहुन्छ सन्चै हुनुहुन्छ नसर छ है भन्ने मान्छे पहिले त पेटुवाके ल्याएर ठाउँ छोड्यो भने त्यही हो अब मलाई पनि अघि पछि बाटा भेट्दा लक्ष्मण बा नमस्कार भन्थ्यो अहिले त के हो लक्ष्मणजी रे खत्तम खत्तम हाम्रो देशको यो केटाहरूको युवाहरूको नैतिकता खत्तम भ्रष्ट अब घरमा बाउ आमाले राम्रो शिक्षा दिए भए पो राम्रो बाटो हिँड्छन् कसलाई कस्तो सत्कार गर्नुपर्छ कसलाई कस्तो मान गर्नुपर्छ भन्ने नै थाहा छैन त्यो टुप्पिनु पनि कति टुप्प्यायो त्यो प्रदीपे अनि त्यो मात्रै होइन आजकलका केटाहरू सबै टुप्पिएछ मलाई के हुन्छ ल्याएर म जापानबाट आएपछि एउटा गाडी किन्छु त्यो गाडीको खलासी पाउँदैनस् नि ल्याएर त मलाई ए तिमीलाई चाहिँ खलासी राख्छ मलाई त के भन्छ हेर लक्ष्मणजी म जापानबाट फर्केर आएपछि गाडी किन्छु त्यो गाडी पुज्ने काम चाहिँ तिमीले गर्नुपर्छ भन्छ ठाउँ छोडेर बोलेको हेर त्यहाँ यताले मोटर किन्ने भनेको सुन्दा त मलाई हाँस उठ्यो पछ्यु खाए पछ्यु खाए झुसे के बाहिर बसेर कुरा गरेर अब सुने यहाँ गफ गरेर नि हेर्ने है भित्र जाउँ र चिया खाएर बस्नु हुँदैन चिया खाने कुरा सात पर्नेछ होइन खाएकोले छोड्न लागि तिमी कहाँ त बरु त्यो विदेशी छ क्या त्यो ल छोराले पठाएको थियो हो इष्टमित्र आउँछ नि यसो दियो सिद्धि होला नमस्कार बाबु अनि कहाँ हिँड्नु भने होइन त्यहाँ बजारसम्म जाउँ भनेर लाग्यो तरकारी लिनुलाई ए हजुर अनि के छ बाबु के छ आरामै छु बाबु अनि तपाईँको के छ नि हालखबर मेरो पनि ठिक छ दाइ अनि दाइ केटाकेटीहरू के गर्दैछन् कहाँ कहाँ छन् भेट पनि नभए धेरै हो अब यो केटकेटीको चाहिँ कुरै नगरौँ बाबु आजकलका केटकेटीहरू सबै विदेशतिर हामी बुढाबुढी मात्रै घर कुरेर बसेका छौँ के भन्नु त्यही त भने दाजु आज बेलुका केटाकेटीहरूलाई सबैलाई विदेशी म जो पनि विदेश जाने जो पनि विदेश जाने त्यो प्रदीप छैन प्रदीप हो त्यो पनि विदेश जान्छु भनेर मलाई सहयोग गरिदिनु पऱ्यो भन्दै आइरहेको थियो मौका ए तपाईँ कहाँ पनि आएको थियो त्यो त मौका पनि आएको थियो मौका आएर त कस्तो फुर्ती लाउँथ्यो भने एक दिन बाटा भेट्यो हेर्नुहोस् लक्ष्मणजी ल मलाई त एक्कासी लक्ष्मणजी भन्यो ए लक्ष्मणजी पो भन लक्ष्मण किन भने त जापान जान लागेर रहन्छ मैले सहयोग नगरे भएर त होला नि जापान जान लागि अब भिसा ठिक्क भयो जापान गएर कमाएर ल्याएपछि गाडी किन्छु अनि तपाईँलाई गाडी पुज्नेमा राख्छु भन्छ त्यसो पो भन त्यति टुप्पी छ महिना अगाडिसम्म म विदेश जान्न हेर्नुहोस् अङ्कल म यहीँ केही गर्छु भन्न भन्थ्यो ल बाबु तैँले एकदम राम्रो कुरो गरिस् देशमै बस्नुपर्छ देशमै केही गर्नुपर्छ भन्न सम्झाएको थिएँ हुन्छ भन्यो मलाई कति खुसी लागेको थियो हेर्नुहोस् त अब आज आएर तपाईँलाई त्यसो भन मसँग पनि त्यही भन्दै थियो मलाई पैसा अलिअलि दिनु पऱ्यो सहयोग गरिदिनुहोस् त्यस्तो पैसा त तपाईँलाई डबल दिनुहोला नि छ महिना पछाडि त भन्छ अब उहाँ चाहिँ त्यो वर्ष नि हो र त्यस्तो फुर्ती लाएर कुरा गऱ्यो मसँग पनि अब छ महिनापछि तपाईँलाई डबल दिन्छु भन्छ
दस लाख रुपियाँ दिनुहोस्, बिस लाख दिन्छु छ महिना पछाडि भने त्यो बोटा टिप्नेहरू विदेशमा त्यही त भनेको नि, त्यो बोटमा टिप्ने नै जस्तो गरेर जान खोज्छन् भने हेर्नु त आफ्नै देश पाखुरी बजाएर त हिँड्नै सुन फल्छ नि हो त नि होइन हो नि होइन ए बाबु त्यसले कति ठाउँ छोडेर बोल्यो मलाई भने नि के म त्यो गाडी पुस्ने जस्तै देखिन्छ त्यसको गाडी तपाईँले पुस्ने होइन गाडी किनेर त्यसलाई ड्राइभर राखेर आनन्दसँग पछाडि गरेर कुकरकुटी लगाएर यहाँ जाउँ भन्ने हैसियत भएको मान्छे तपाईँ त्यही त्यो सबै भन्यो तपाईँले त्यसले त्यति ठाउँ छोडेर बोल्यो ल हेर्नु त्यस्तो टुटेको भिडो अब बाह्र किसिमको हन्डर खाएर देशमा फर्किनु पऱ्यो थाहा पाउँछ त्यसले अनि खेर ए बाबु मलाई तरकारी किन्न जान हतार भयो फुल लाग्यो है त हुन्छ दाइ हुन्छ अब त्यस्तो उरन ठेउला केटाले भन्यो भने पनि चित्त नदोखाउनुहोस् दाइ है त दाइ ल सुपार तलायो भने त्यस्तो हस् दाइ हस् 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 ल बुढा अब राम्रोसँग गएर भित्रवाला पासपोर्ट लिएर आउनु सपिङ गर्न पनि जानु छ आफन्तमा पनि जानु छ अब हाम्रो दुःखका दिनहरू हट्दै जानु छ अब साइली भन्ने चाहिँ 40 कटेसी रमाउने भई बुढा हामी चाहिँ 30 कटेपछि रमाउनु पर्छ है बुढा आफन्तकोमा पनि जानु छ राम्रोसँग गएर छिटो आउनुहोस् है खै जान त जाने तर सपना पनि कस्तो नराम्रो देखिरहेको कतै ती म्यान पावर माफ गर्नुहोला तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ हिजो भर्खर सर्यो सर्यो अरे होइन कहाँ सर्यो त्यो मलाई त आज बोलाएको थियो भोलि उन्ने थिएँ म जापान खत्तमै भयो नि खै हिजो सर्या थियो कहाँ गयो मलाई थाहा नै भएन ए ल म गएँ त्यसो होइन त्यो प्रदीपले त जापान जाने भनेर सुने थिएँ के साँच्चै हो कि यो कुरा के हो खै मलाई पनि जापान जाने भयो निकै धाक लाउँथ्यो आज मैले त त्यसको नाकुकै दिएको छु नि पहिला त मलाई जापान लिएर आएपछि तँलाई नोकर राख्छु यो गर्छु त्यो गर्छु हिजो त्यहाँ गन्जीमा भेटे मलाई त्यहाँनिर भेटेको नयाँ गरेर बाटो काटेर गयो हेरेको मैले त देखेकै छु अब आज भोलि म्यान पावर छ्याप छ्याप्ती छन् उही ठग्न पाए ठग्ने खालका न त्यही ठग म्यान पावरका पर लान्द्या हो के थाहामा पनि आइरहेछ नि त यति ठगेर भाग्यो उति ठगेर भाग्यो भन्ने कुरो पर्दै होइन सहयोग माग्न भनेर हामी कहाँ पनि आएका थिए 7 लाख लाग्छ अरे भन्थे नभए तिनीहरूको त्यो मेन पावरले बफेक्ट खाइदिएछ र बिचराहरूलाई अल्पत्र पारिदिए हो कि के थाहा हुनु पनि सक्छ अब अहिले मेन पावरहरू सबै असल हो भन्छन् सबैले आफूपट्टि तान्न खोज्छन् अब बेमानीहरूले को अन्धा फसे थाहा नै हुँदैन त्यही त के त्यो मेन पावर मात्रै छ्याप छ के गर्ने भन्ने बेला चाहिँ राम्रो चाहिँ राम्रो काम राम्रो कमाइ भनेर पुरुङ पारेर गुवामा पैसा लिएर लैजान्छु उहाँ पुगेपछि त काम पनि अर्को देश पनि अर्को गाह्रो अनि झट्किन टोभेर फर्केर कति देखाएको पनि त्यति मात्रै हो र मेन पावरले नचाहिँदो नचाहिँदो कुरो गर्दो रहेछ त्यो ग्राहकलाई फसायो पैसा लियो लगेपछि कोही त भाग्ने कोही चाहिँ वा भेडा चढाउनु ठाउँ के अरे त्यो उठ चढाउनु ठाउँ लगिदिँदो रहेछ होइन के गफ मात्रै गरिरहेको तपाईँहरू दुईजना गएर यसो बुझ्नुहोस् न बरु के भएको के गफ गरिरहेको बुझ्न त के नै परेर भेट भइहाल्छ नि नगएको भेट भइहाल्छ नि है लैजाउने
होइन के भयो तपाईलाई के भयो नि के भयो भन्नुस् न के भयो होइन के भयो के साह्रै त नभयो त्यो म्यान पावर भाग्यो 7 लाख जुवाम Hi everyone, this is me Bencha Hamal. You are watching Nepal Flix. So don't forget to like, comment and subscribe.